नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई एकदम पानी जस्तै छर्लङ्ग क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसन्सका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब अनि फेसबुकमा हालेका छौँ। हजुरले त्यो भिडियो हेरेर आफ्नो एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याउन सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। सधैँझैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले यो क्लास 10 SEE को जुन अप्सनल म्याथमेटिक्स छ, ऐच्छिक गणित, त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र यो ओल्ड क्वेसन सोलुसन गर्ने क्रममा म चाहिँ आज मोडल क्वेसन सेट 3 छ, त्यो मोडल क्वेसन सेट 3 को क्वेसन्सहरूको सोलुसन गर्दैछु। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 3 को ग्रुप ए को भिडियो बनाएर युट्युबमा अनि फेसबुकमा हालिसकेको छु। हजुरले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र अब चाहिँ म ग्रुप बी बाट यहाँबाट सुरु गर्दैछु। हाम्रो ग्रुप बी मा टोटल यो जुन अप्सनल म्याथमेटिक्सको बोर्ड एक्जाम छ 13 मार्क्सको क्वेसन सोधिन्छ र हरेक क्वेसन चाहिँ ग्रुप बी मा 2 मार्क्सको हुन्छ। भनेपछि टोटल 26 मार्क्सको क्वेसन चाहिँ तपाईलाई ग्रुप बी बाट आउने गरेको छ है। ल, ग्रुप बी को हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 को ए। यहाँ हेर्नुस्, हामीलाई दिएको छ इफ f इज इक्वल्स टु x 4x minus 3 such that x belongs to r। r भनेको रियल नम्बर हैन, रियल नम्बर भनेको तपाईलाई थाहा छँदैछ जुन नम्बरलाई तपाईले रियल वर्ल्डमा देख्न सक्नुहुन्छ अथवा रियल वर्ल्डमा पाउनुहुन्छ त्यस्तो खालके नम्बरलाई रियल नम्बर भनिन्छ, अथवा जुन नम्बर रियल हुन्छ त्यसलाई रियल नम्बर भनिन्छ। हजुरहरूले पढेको जति सबै नम्बरहरू रियल नम्बरहरू हुन्, ठीक छ। -1 माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्मका जुन बिचका नम्बर छन्, माइनस इन्फिनिटी र प्लस इन्फिनिटी त होइन, त्यो बिचका नम्बरहरू सबै रियल नम्बर हुन्। फ्र्याक्सन नम्बर पनि रियल नम्बर हो। अर्को हुन्छ इमेजिनरी नम्बर। त्यो इमेजिनरी नम्बर चाहिँ तपाईँले क्लास 11 मा कम्प्लेक्स नम्बर भन्ने जुन टपिकमा पढ्नुहुन्छ त्यसको बारेमा म अहिले केही भन्दिनँ, तपाईँले त्यतिखेर पढेपछि थाहा पाइहाल्नुहुन्छ। र अब यहाँ हेर्नुहोस्, हामीलाई यो फङ्सन दिएको छ, यो जुन अगाडिको दिएको छ x, यो x कोअर्डिनेट हो हैन, यसलाई हामी डोमेन भन्न सक्छौँ। अनि यो y कोअर्डिनेट हो, यसलाई हामी रेन्ज भन्न सक्छौँ, ठीक छ। त्यही भएर हाम्रो जहिले पनि फङ्सन अफ डोमेन भनेको के हुन्छ, इज इक्वल्स टु रेन्ज हुन्छ। त्यही भएर यो केसमा हाम्रो f(x) भनेको कति दिएको छ, डोमेन हेर्नुस्, डोमेन x हुँदाखेरि रेन्ज कति हुन्छ अरे 4x minus 3 हुन्छ अरे। भने हाम्रो फङ्सन दिएको छ f(x) इज इक्वल्स टु 4x minus 3 वेयर x बिलोङ्स टु r। x भनेको के हो, रियल नम्बर हो भनेको 1 2 3 जति पनि हुनसक्छ, -1 -2 -3 फ्र्याक्सन जति पनि हुनसक्छ। x को भ्यालु हालेर y को एन्सर निकाल्न सक्नुहुन्छ यदि तपाईँलाई डोमेन र रेन्ज सोधेको भए। तर यसमा क्वेसनमा के सोधेको छ, f इन्भर्स -1 चाहिँ कति हुन्छ त, यो निकाल्नु भनेको छ। भनेपछि हामीले पहिला इन्भर्स फङ्सन निकाल्नु पर्यो। f इन्भर्स x, यसको लागि पहिला f इन्भर्स x कति हुन्छ पहिला त्यो निकालौँ, त्यसपछि x को ठाउँमा -1 हालौँ, पुट द भ्यालु गेट द एन्सर। एकदम सजिलो छ। ल, त्यसो भए अब हेर्नुहोस्, हियर हामीलाई थाहा छ f(x) भनेको 4x minus 3 हो। f(x) लाई हामी y पनि लेख्न सक्छौँ, यो भनेको 4x minus 3 भयो। अब कुनै एउटा फङ्सन दिएको छ र त्यसको इन्भर्स निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो यहाँ हेर्नुहोस्, फर्स्ट स्टेप इन्टरचेन्जिङ द भ्यालुज अर प्लेसेस, जे लेख्नुहोस्, द प्लेसेस अफ x एन्ड y। ल, x र y को चाहिँ हामीले जुन प्लेसहरू छ त्यसलाई चेन्ज गर्ने क्या ठ्याक्कै। x को ठाउँमा y राख्ने, y को ठाउँमा x राख्ने, भनेपछि यहाँ y को ठाउँमा x आयो इज इक्वल टु 4y minus 3, यो भयो। अब यहाँ y को भ्यालु निकालौँ हामीहरू है, -3 यता आउँदा +3 हुन्छ इज इक्वल टु 4y और x +3। अब यो 4y चाहिँ यतापट्टि यो जुन 4 मल्टिप्लाईमा छ यता आउँदा डिभाइडमा हुन्छ इज इक्वल्स टु y। भनेपछि y को भ्यालु कति आयो, x + 3/4 आयो। हो जुन यो हामीले भ्यालुलाई
यक्स र वाईको भ्यालुलाई इन्टरचेन्ज गरेर जुन वाईको भ्यालु निकाल्छौँ त्यो नै हाम्रो के हो एफ इन्भर्स यक्स हो। यो भनेको यक्स प्लस 3/4 हुने रहेछ एफ इन्भर्स यक्स। ठिक छ। अब हामीलाई हेर्नुहोस् देन के निकाल्नु भनेको छ एफ इन्भर्स -1 निकाल्नु भनेको छ। भनेको यक्सको ठाउँमा कति राख्नु पर्यो -1 हो। भने यक्स प्लस 3/4 छ भनेपछि यक्सको ठाउँमा कति हुने रहेछ -1 प्लस 3/4 हुने रहेछ। -1 प्लस 3 भनेको 2/4, 2 2 जा 4 हुन्छ, त्यही भएर हाम्रो एन्सर आयो 1/2। ठिक छ। इट इज आवर रिक्वायर्ड एन्सर। ल त्यसो भए यो क्वेसन हाम्रो सकिएको छ। 2 मार्क्स हाम्रो पाकिसकेको छ है। एकदम सिम्पल। एफ इन्भर्स यक्स कसरी निकाल्ने, भ्यालु इन्टरचेन्ज गर्ने यक्स र वाईको, प्लेसहरू इन्टरचेन्ज गर्ने, त्यहाँबाट वाईको भ्यालु निकाल्ने, त्यो नै एफ इन्भर्स यक्स हुन्छ। अनि यक्सको ठाउँमा -1 भ्यालु हाल्ने, हाम्रो जुन एफ इन्भर्स -1 छ त्यो निक्लियो। अब नेक्स्ट क्वेसन 6 को बीमा जाम। इफ 2x - 1 इज द factor of polynomial 8x cube plus 32x square plus mx plus 7 है। find the value of m भनेको छ। ल हेर्नुहोस् एकदम सिम्पल क्वेसन। हामीलाई पोलिनोमियल दिएको छ। म पहिला गिभन लेख्छु। पोलिनोमियल px भनेको कति दिएको छ अरे 8x क्यूब प्लस 32x स्क्वायर प्लस mx प्लस 7 दिएको छ। त्यस्तै फ्याक्टर भनेको के छ हाम्रो 2x - 1 छ भने m को भ्यालु निकाल्नु भनेको छ। भनेपछि यहाँ हेर्नुहोस् है, फ्याक्टर थियोरमको इन्भर्सले के भन्छ भन्दाखेरि यदि कुनै पनि x - a भन्ने जुन टर्म छ त्यो चाहिँ कुनै पनि पोलिनोमियलको फ्याक्टर भयो भने एफ ए भनेको कति हुन्छ 0 हुन्छ भनेर भन्छ हो। भन्नुको मतलब अब यहाँ हेर्नुहोस् हामीले यहाँ यक्सको भ्यालु निकाल्नु पर्यो सबैभन्दा सुरुमा। ठिक छ। नाउ लेखौँ न। यक्सको भ्यालु निकाल्नलाई जहिले पनि फ्याक्टरलाई केसँग इक्वेट गर्ने 0 सँग इक्वेट गर्ने। यहाँबाट यक्सको भ्यालु निक्लिन्छ। हेर्नुहोस् 2x = कति हुन्छ 1 भनेपछि यक्सको भ्यालु कति आउने भयो 1/2। यसको मिनिङ के हो x - 1/2 भनेको कति हुने रहेछ 0 हुने रहेछ। भनेपछि x - 1/2 हेर्नुहोस् त यो भनेको x - a हो भनेपछि a को ठाउँमा कति छ 1/2 छ हो। त्यही भएर अब फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि यदि x - a कुनै पनि पोलिनोमियलको फ्याक्टर हो भने एफ ए भनेको के हुन्छ 0 हुन्छ। ठिक छ। त्यही भएर यहाँ लेखौँ we know हामीलाई के थाहा छ एफ 1/2 भनेको कति हुन्छ 0 हुन्छ। एफ ए भनेको 0 हुन्छ हैन। त्यो फ्याक्टर थियोरमले भनेको कुरा। अब हेर्नुहोस् सरी एफ हैन है, यहाँ पी छ पोलिनोमियल, त्यही भएर यहाँ पी लेखौँ। ल अब 8x क्यूब छ 8x क्यूब प्लस 32x स्क्वायर प्लस mx प्लस 7 छ हैन। यो भने अब x को ठाउँमा कति राख्नु पर्यो 1/2 राख्नु पर्यो। 8 × 1/2 को क्यूब प्लस 32 × x स्क्वायर छ। x स्क्वायर भनेको x को ठाउँमा 1/2 राखेपछि 1/2 स्क्वायर भयो प्लस m × x को ठाउँमा 1/2 प्लस 7 = कति हुने रहेछ 0 हुने रहेछ किनकि 2x - 1 भनेको फ्याक्टर थियो नि त हामीलाई क्वेसनमा भनेको छ। भनेपछि 8 × 1/2 को क्यूब भनेको 8 प्लस 32 × 1 को स्क्वायर 1 2 को स्क्वायर 4 प्लस m/2 प्लस 7 = 0। ल अब काटौँ न त। 8 र 8 क्यान्सल भयो 1 मात्रै बाँकी रह्यो। 4 8 जा 32 हैन। भनेपछि यो 1 यो 8 र यो 7 जोडौँ कति हुन्छ हाम्रो 16 हुन्छ। m/2 प्लस 16 = कति हुने भयो 0 हुने भयो। ठिक छ। अब और m/2 भनेको प्लस 16 हुँदा जाँदाखेरि -16 और m = -16। अब यो बाइ 2 हुँदा जाँदाखेरि मल्टिप्लाई हुन्छ यो हैन। देयरफोर m को भ्यालु कति आउने भयो -16 × 2 भनेको
-32 यो हाम्रो के भयो एन्सर भयो। ठिक छ, एकदम सिम्पल, एकदम सजिलो छ। नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 6 को सीमा। फाइन्ड द टू नम्बर्स whose arithmetic mean is 5/3 which are reciprocals of each other। ल हेर्नु न क्वेसनले के भनेको छ, दुईटा नम्बर छ अरे, त्यो दुईटा नम्बरको अर्थमेटिक मिन चाहिँ कति छ 5/3 छ भने त्यो दुईटा नम्बरहरू के हुन् भनेर भनेको छ। अनि एउटा कन्डिसन पनि दिएको छ विच आर रेसिप्रोकल्स अफ इच अदर भनेको छ हैन। भनेको त्यो दुईटा नम्बरहरू एक अर्काको के छ रेसिप्रोकल्स छ, रेसिप्रोकल छ अरे भनेको ठ्याक्कै उल्टो 1/, जस्तो ए भनेको 1/b हुन्छ, 1/a हुन्छ, त्यो भनेको रेसिप्रोकल्स टाइपमा है। ल हेर्नुस् म लेख्छु, लेट द, बुझ्नु भएन भने तपाईँ यहाँ बुझिहाल्नुहुन्छ। सबभन्दा सुरुमा लेखौँ न त ल, अर्थमेटिक मिन, अर्थमेटिक मिन कति छ अरे 5/3 छ। दुईटा नम्बर्सहरू निकाल्नु भनेको छ, म लेख्छु लेट द टू नम्बर्स बी ए एन्ड बी, त्यो दुईटा नम्बरहरू के हुन् ए र बी हुन् अरे मानिलिउँ हैन। अब क्वेसनले के भनेको छ भन्दाखेरि रेसिप्रोकल छ भनेको छ। बाई द क्वेसन विच आर रेसिप्रोकल्स अफ इच अदर भनेको एक अर्काको के छ रेसिप्रोकल छ भन्नुको मतलब ए भनेको चाहिँ के हुन्छ अरे 1/b हुन्छ अरे। ठिक छ, अथवा बी भनेको चाहिँ 1/a हुन्छ अरे। जुन लिँदा पनि भयो, तपाईँले a = 1/b लिनुहोस् अथवा b = 1/a लिनुहोस् हैन। ल मैले a = 1/b नै लिएँ, मैले यो लिन, जुन लिँदा पनि हुन्छ है, तपाईँहरूको एन्सरमा केही डिफरेन्स आउँदैन। ल अब हामीलाई के थाहा छ भने वी नो अर्थमेटिक मिनको फर्मुला थाहा छ हामीलाई। यदि कुनै पनि दुईटा नम्बर छ र त्यसको अर्थमेटिक मिन निकाल्नु पर्यो भने के गर्छौँ, त्यो दुईटा नम्बरलाई जोड्छौँ र त्यो दुईटा नम्बरलाई जोडेको जुन सम छ त्यसलाई 2 ले डिभाइड गर्छौँ हैन। a + b/2, दुईटा नम्बर एउटा a हो अर्को b हो, a + b/2 भनेको हाम्रो अर्थमेटिक मिन भयो। अब अर्थमेटिक मिन दिएको छ 5/3 = अब a को ठाउँमा मैले हेर्नुस् कति राख्न मिल्यो 1/b राख्न मिल्यो, त्यही भएर राख्छु म 1/b + b/2। अब क्रस मल्टिप्लिकेसन, यो 5 र यो 2 मल्टिप्लाई हुन्छ, त्यस्तै 3 र यो 1/b + b हो के भन्ने भयो मल्टिप्लाई हुने भयो। 5 2 = 10 = 3। अब यहाँ हेर्नुहोस् b हाम्रो एलसियम आयो 1 + b² हुने भयो। और 10 = 3 + 3b² डिवाइडेड बाई b हुन्छ। अब यो b यता आएर मल्टिप्लाई हुन्छ, 10b = 3 + 3b²। और जो 10b लाई उता लाग्दाखेरि के हुन्छ -10b हुन्छ, त्यही भएर 3b² - 10b + 3 हैन = यो 0 यतातिर भइहाल्यो, कुरो एउटै भयो। यसलाई म ल लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु, 10b + 3 = 0। ल अब हेर्नुहोस् हामीले यसलाई के गर्नुपर्ने छ सिम्प्लिफिकेसन अथवा भनौँ फ्याक्टराइजेसन गर्नुपर्ने छ भने चाहिँ मल्टिप्लाई गर्दा हेर्नुहोस् यहाँ 3 र 3 छ हैन। यो स्क्वायरको कोएफिसिएन्ट b² को कोएफिसिएन्ट 3 छ, कन्स्ट्यान्ट पनि 3 छ हैन, +3 छ भने चाहिँ दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ 9। त्यसो भए मल्टिप्लाई गर्दा दुईटा हामीले यस्तो नम्बर पत्ता लगाउनु पर्यो, त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दा 9 हुनु पर्यो र त्यो दुईटा नम्बर जोड्दा कति हुनु पर्यो -10 हुनु पर्यो। भनेपछि त्यो नम्बरहरू के हुन सक्ला त, एउटा मानिलिउँ एउटा नम्बर -9 छ, अर्को नम्बर -1 छ। हेर्नुहोस् त -9 र -1 मल्टिप्लाई गर्नुहोस् +9 हुन्छ, हाम्रो मिल्यो मल्टिप्लाई गर्दा 9। त्यस्तै -9 र -1 जोड्नुहोस् कति हुन्छ, जोड्दाखेरि -10 हुन्छ, त्यो पनि मिल्यो। भनेपछि त्यो दुईटा नम्बर के रहेछ, एउटा -9b अर्को -1b। अब 1 के लेखिराख्नु परेन, सिम्पली मैले b लेखेँ, +3 = 0 भयो। और अब यो दुईटामा के कुरा कमन आउँछ हेर्नुहोस् त, 3b कमन आउँछ। भनेपछि यहाँ कति बाँकी रह्यो b माइनस यहाँ कति बाँकी रह्यो 3। अब फेरि यो दुईटामा के कमन आउँछ हेर्नुहोस्, केही पनि कमन छैन भने जहिले पनि हामीले 1 कमन लिन मिल्छ, -1 कमन आयो। भनेपछि यहाँ बाँकी रह्यो b
यहाँ अब बाँकी रह्यो -3 = 0। फेरि त्यो दुईटा एक्सप्रेसन्समा यो र यो एक्सप्रेसनमा के कुरा कमन छ, b-3 कमन छ, कमन लिए, कमन लिँदाखेरि ब्र्याकेट खोले, यहाँ बाँकी रह्यो 3b, यहाँ बाँकी रह्यो -1 = 0। त्यसो भए आइदर b-3 = 0 or 3b - 1 = 0 भन्छ। यहाँबाट b को भ्यालु कति आयो, 3 आयो, यहाँबाट b को भ्यालु कति आयो, 1/3 आयो। अब हेर्नुहोस् हामीलाई त दुईटा नम्बर पत्ता लगाउनु भनेको थियो, a र b। अब हेर्नुहोस् a को भ्यालु 1/b छ भनेर यहाँ हामीले लेखेकै छौँ हैन, क्वेसनले भनेको छ रेसिप्रोकल हुन्छ भनेर। त्यसो भए अब जब b को भ्यालु 3 हुन्छ, when b = 3, a को भ्यालु कति हुन्छ, a को भ्यालु भनेको त 1/b हुन्छ, 1/b भनेको 1/3, यो भनेको 1/3 नै आयो, a को भ्यालु 1/3 हुन्छ। यसो लेखौँ मतलब 1/b लेखौँ सुरुमा, अनि 1/3 हुन्छ। त्यस्तै जब b को भ्यालु चाहिँ 1/3 हुन्छ, हेर्नुहोस् त b को भ्यालु यहाँ कति छ, 1/3 छ, b को भ्यालु 1/3 हुँदाखेरि a भनेको 1/b हो हैन, भनेपछि 1/1/3 गर्ने भने कति आउने रहेछ, 3 आउने रहेछ। भनेपछि हाम्रो एन्सर हेर्नुहोस् त, a यदि 1/3 भयो भने अर्को b 3 हुन्छ, यदि a 3 भयो भने b 1/3 हुने रहेछ। भनेपछि एउटा नम्बर 3 रहेछ, अर्को नम्बर 1/3 रहेछ, चाहे जुनसुकै होस् एउटा 3 हुन्छ, अर्को 1/3 हुन्छ हैन। त्यसो भए हामी लेख्न सक्छौँ हेन्स the two numbers are 3 and 1/3 एन्सर। अब यहाँ ए जुन पनि हुनसक्छ, बी पनि जुन पनि हुनसक्छ हैन। यसरी हामीले एन्सर लेख्यौँ है। एउटा 3 हुने बित्तिकै अर्को के हुन्छ, 1/3 हुन्छ। यदि a 3 भयो भने b 1/3 हुन्छ, यदि b 3 भयो भने a 1/3 हुन्छ। त्यही भएर मैले यसरी लेखेँ। ल यो क्वेसन पनि हाम्रो सकियो। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 7 को ए मा, इफ मैट्रिक्स m = 2 3 mn such that m square is equals to I भनेको आइडेन्टिटी मैट्रिक्स, find the values of m and n where I is an identity matrix, क्वेसन में भनेकै रहेछ, of order 2/2। तपाईलाई क्वेसनमा कहिलेकाहीँ भन्दैन है आई भनेको के हो भनेर, तपाईले आफै बुझ्नु पर्ने हुन्छ। ल यदि यहाँ क्वेसनमा के भनेको छ, यम भन्ने म्याट्रिक्स जुन दिएको छ, यम भन्ने म्याट्रिक्स 2 3 mn भनेर जुन दिएको छ, यो यम भन्ने म्याट्रिक्स गिभन भयो। त्यस्तै अर्को के कुरा गिभन छ, यम स्क्वायर, यम जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्सको स्क्वायर गर्ने हो भने त्यो भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ भने त्यो यम यनको भ्यालु कति हुन्छ हैन, निकाल्नु पर्ने छ। र हामीलाई थाहा छ आई भनेको के हो, आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2/2। 2/2 भनेको दुईटा रो त्यस्तै दुईटा कलम भएको आइडेन्टिटी म्याट्रिक्स हो। त्यसो भए म लेख्छु यहाँ यम भन्ने म्याट्रिक्स दिएको छ 2 m 3 n र अर्को के दिएको छ, यम स्क्वायर इज इक्वल्स टु आई भन्ने पनि दिएको छ। यो के हो, गिभन नै हो दुईटै हैन। त्यसो भने अब हेर्नुहोस्, यम स्क्वायर भनेको 2 m 3 n को स्क्वायर हो। अब स्क्वायर भनेको दुईचोटि मल्टिप्लाई, जस्तो ए स्क्वायर भनेको के हो, a इन्टु a हो हैन। भन्छ यम स्क्वायर भनेको पनि के हो, यम इन्टु यम हो। त्यही भएर यम इन्टु मैले यम गरेँ इज इक्वल्स टु आइडेन्टिटी म्याट्रिक्स। अब आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ त, आइडेन्टिटी म्याट्रिक्समा डायगोनल एलिमेन्टहरू के हुन्छ, 1 हुन्छ। यसलाई हामी डायगोनल एलिमेन्ट भन्छौँ हैन। लेफ्ट टपदेखि राइट बटमसम्मको हैन, त्यो जुन डायगोनल छ त्यसलाई त्यो डायगोनलमा भएको एलिमेन्टहरूलाई डायगोनल एलिमेन्ट भन्छौँ। डायगोनल एलिमेन्ट 1 हुन्छ र बाँकी सबै एलिमेन्टहरू अरू 0 हुन्छ हो। यो 2/2 को म्याट्रिक्स हो, किनकि यसको दुईटा रो छ र दुईटा के छ, कलम छ। ल अब हामीले यम र यनको भ्यालु निकाल्नु पर्ने छ। त्यसो भए हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न जान्नु पर्यो। अब म्याट्रिक्स मल्टिप्लिकेसन गर्न के हुन्छ हेर्नुहोस्, यो फर्स्टको रोले पहिला यो
फर्स्टको कलमलाई मल्टिप्लाई गर्नु पर्यो। 2 ले 2 लाई हुन्छ र 3 ले यमलाई मल्टिप्लाई हुन्छ। त्यही भएर म लेख्छु 2 × 2 + 3 × यम। फेरि अब त्यही रोले यो कलमलाई मल्टिप्लाई हुन्छ फेरि 2 ले 3 लाई र 3 ले चाहिँ यनलाई। 2 × 3 हैन, यो 2 ले यो 3 लाई भयो, अब यो 3 ले चाहिँ यो यनलाई प्लस 3 × यन हुने भयो। ठीक छ, यो रोको काम पनि सकियो। अब फेरि नेक्स्ट यो रोले यो कलमलाई हैन, यो यमले यो 2 लाई मल्टिप्लाई हुन्छ 2 × यम प्लस यो यनले यो यमलाई, यन × यम भनेको यम यन भयो। फेरि अब त्यही रोले यो कलमलाई मल्टिप्लाई हुन्छ, यमले 3 लाई यनले यनलाई हैन, यम × 3 प्लस यन × यन इज इक्वल्स टु 1001 ल। और 2 × 2 = 4 प्लस 3m, यहाँ 3 × 2 = 6 प्लस 3n, 2m प्लस mn र 3m प्लस n स्क्वायर भनेको कति हुने रहेछ 1001 हुने रहेछ। त्यसो भए अब हामी इक्वेट गरौँ न त। इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स। हेर्नुहोस् दुईटै म्याट्रिक्सहरू के छ, यहाँ इक्वेलको साइन छ, इक्वेल छ, त्यही भएर इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स अफ के म्याट्रिसेस इक्वेल म्याट्रिसेस, किनकि त्यो दुईटा म्याट्रिक्सहरू के छ इक्वेल छ। अब हेर्नुहोस् के पाइन्छ हामीले भन्दा यो 4 + 3m र यो 1 के हुन्छ बराबरी हुन्छ 4 + 3m = 0। त्यस्तै 6 + 3n र यो 0 पनि के हुन्छ बराबरी हुन्छ। अब हामीलाई यम र एनको भ्यालु चाहिएको हो, अरू दुईटा बाँकी रहेको तलको दुईटा चाहिँ इक्वल गरिराख्नु पर्दैन, किनकि यही दुईटाबाट यम र एनको भ्यालु हामी निकाल्न सकिहाल्छौँ। सो 4 = 3m = 4 प्लस बोला उता लाग्दा -4 भन्छ, यमको भ्यालु कति आयो -4/3 आयो। यमको भ्यालु 1 रहेछ है। यहाँ 1 छ है, यहाँ 1 छ, यहाँ 1 सँगै चाहिँ इक्वल हुन्छ भनेपछि 3m भनेको 1 - 4 हुन्छ और 3m = 1 - 4 भनेको -3 और यम भनेको -3/3, देयरफोर यम = कति आयो -1 आयो। त्यस्तै यताबाट यहाँ हेर्नुहोस् 6 + 3n = 0, यहाँ त 0 छ हैन, भनेपछि 3n को भ्यालु -6 हुने भयो और n को भ्यालु भनेको -6/3, देयरफोर n = 3 × 2 = 6 भनेपछि हाम्रो -2 आउने रहेछ। सो m को भ्यालु -1 र n को भ्यालु -2, इट इज आवर रिक्वायर्ड एन्सर। अब हामी नेक्स्ट क्वेसनमा जाम। यो क्वेसन हाम्रो सक्यो है। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7 को बी। यहाँ हेर्नुहोस् के भनेको छ, इफ ए म्याट्रिक्स, ए भन्ने म्याट्रिक्स दिएको छ 2 1 3 -2 एन्ड बी भन्ने म्याट्रिक्स दिएको छ 1 2 -1 4, फाइन्ड द डिटर्मिनेन्ट अफ एबी। एबी को डिटर्मिनेन्ट कति हुन्छ त्यो हामीलाई निकाल्नु भनेको छ क्वेसनमा। ठीक छ, ल अब हेरौँ। ए भन्ने म्याट्रिक्स दिएको छ 2 3 1 -2, त्यस्तै बी भन्ने म्याट्रिक्स दिएको छ 1 -1 2 र 4। अनि एबी को डिटर्मिनेन्ट कति हुन्छ त्यो निकाल्नु भनेको छ। त्यसो भए अब हामी पहिला एबी कति हुन्छ त्यो निकालौँ। ए भन्ने म्याट्रिक्स रहेको छ 2 3 1 -2, बी भन्ने म्याट्रिक्स रहेको छ 1 -1 2 र 4। अब फेरि यहाँ पनि म्याट्रिक्सको मल्टिप्लिकेसन हेर्नुहोस्, यो रोले यो कलमलाई भन्छ 2 ले 1 लाई मल्टिप्लाई हुन्छ, यो 2 ले यो 1 लाई मल्टिप्लाई हुन्छ, यो 1 ले यो -1 लाई मल्टिप्लाई हुन्छ भनेपछि
2 इन्टु 1 प्लस 1 इन्टु -1 हुने भयो हैन। ल यो कलमको काम पनि हाम्रो सिद्धियो। अब फेरि त्यही 2 1 भन्ने रोले यो कलमलाई मल्टिप्लाई हुन्छ। यो 2 ले यो 2 लाई मल्टिप्लाई, यो 1 ले यो 4 लाई मल्टिप्लाई भनेपछि अब हेरौँ यहाँ 2 इन्टु 2 प्लस 1 इन्टु 4 हुने भयो हैन। ल फेरि अब यो रोको काम पनि सकियो। नेक्स्ट रोमा जाउँ। यो रोको काम आयो, सेकेन्ड रोको काम। अब यो सेकेन्ड रोले यतापट्टिको फर्स्ट कलमलाई मल्टिप्लाई गर्नु पर्यो। गरौँ मल्टिप्लाई। 3 ले 1 लाई हुन्छ 3 इन्टु 1 प्लस -2 ले -1 लाई मल्टिप्लाई। त्यस्तै अब यो कलमको काम सिद्धियो। अब फेरि त्यही रोले यो कलमलाई मल्टिप्लाई हुन्छ। अब हेर्नुहोस् 3 ले 2 लाई मल्टिप्लाई हुन्छ 3 इन्टु 2 अनि -2 ले चाहिँ 4 लाई मल्टिप्लाई हुन्छ हैन। ल हेर्नुहोस् 2 1 जा 2 1 इन्टु -1 भनेको -1 भयो। त्यसै 2 2 जा 4 प्लस 1 4 जा 4 3 1 जा 3 प्लस -2 इन्टु -1 भनेको 2 3 2 जा 6 प्लस 2 4 जा 8 हो, तर -2 छ त्यही भएर -8 हुन्छ यहाँ यसरी। भनेपछि 2 मा 1 घटायो भने कति हुन्छ 1 हुन्छ है। यहाँ 1 भयो। 4 प्लस 4 8 3 प्लस 2 5 6 - 8 भनेको -2 भयो। यो चाहिँ हाम्रो के भयो एबी भन्ने म्याट्रिक्स भयो। अब एबी भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट यहाँ लेख्नुस् देन एबी भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ 1 5 8 -2 को डिटर्मिनेन्ट हैन। ल अब हेर्नुहोस् कुनै यस्तो म्याट्रिक्स छ एबिसिडी भने यो यसको डिटर्मिनेन्ट कति हुन्छ त यसको डिटर्मिनेन्ट सरी यहाँ स्ट्रेट लाइन हुन्छ है डिटर्मिनेन्टमा एडी माइनस बीसी हुन्छ। भनेपछि यहाँ ए भनेको 1 छ डी भनेको -2 छ त्यही भएर यहाँ के हुन्छ 1 इन्टु -2 एडी भयो माइनस बीसी भनेको 8 र 5 हैन 8 इन्टु 5 यसरी हुन्छ है। ल यो मैले मुनिको मेटाएँ। त्यसो भए 1 इन्टु -2 भनेको -2 माइनस 8 5 जा 40 भनेपछि कति आउने रहेछ -42 आउने रहेछ। यो हाम्रो के भयो एन्सर भयो एबी को डिटर्मिनेन्ट -42 इट इज आवर रिक्वायर्ड एन्सर। अब हामी नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 8 को ए मा प्रुभ दैट द line joining 2 points 3,4 and 5,5 is perpendicular। यो perpendicular को मैले साइन लेखेँ है perpendicular to the line with equation 2x plus y plus 2 is equals to 0। ल हेर्नुहोस् तपाईलाई म अलिकति क्लियर बनाउँछु फिगरमा के भन्न खोजिरहेछ भन्दाखेरि एउटा यो पोइन्ट छ अरे 3,4 भन्ने त्यस्तै अर्को यो पोइन्ट छ 5,5 भनेपछि यो दुईटा पोइन्टलाई जोड्ने एउटा यसरी लाइन हामी बनाउन सक्छौं। अब दुईटा कुनै पोइन्ट दिएको छ भने यो लाइनको इक्वेसन पनि हामी निकाल्न सक्छौं। ठीक छ यो लाइनको इक्वेसन निकाल्नु पर्यो। ठीक छ र यो जुन लाइन छ नि यहाँ हेर्नुहोस् लाइन जोइनिङ 2 पोइन्ट्स 3,4 एन्ड 5,5 यो चाहिँ के छ अरे परपेन्डिकुलर छ अरे। कुन लाइनसँग यो लाइनसँग चाहिँ परपेन्डिकुलर छ भनेर हामीले के गर्नुपर्ने छ प्रुफ चाहिँ गर्नुपर्ने छ। प्रुफ गर्नुपर्ने छ कि परपेन्डिकुलर छ भनेपछि एउटा यस्तो लाइन यो चाहिँ पक्नुस् है ठ्याक्कै 90 डिग्री भएन चाहिँ लगभग 90 डिग्री जस्तो भयो हो। यो ठ्याक्कै यसरी परपेन्डिकुलर हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ र यो लाइनको चाहिँ इक्वेसन हामीलाई थाहा छ 2x plus y plus 2 is equals to 0। तर यो लाइनको इक्वेसन चाहिँ हामीलाई थाहा छैन हो। त्यसो भए अब हेर्नुस् कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुन्छ भने के हुन्छ त्यो दुईटा लाइनको स्लोपलाई हामीले मल्टिप्लाई गर्यौं भने -1 हुन्छ। भनेपछि हामीलाई के चाहियो त्यो दुईटा जुन इक्वेसनहरु छ
लाइनको त्यो दुईटा लाइनको इक्वेसन चाहियो अनि त्यहाँबाट हामी स्लोप निकाल्छौँ। स्लोप चाहियो, स्लोप निकालिसकेर स्लोपलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने यदि त्यो मल्टिप्लाई गर्दाखेरि -1 आयो भने त्यो परपेन्डिकुलर हुन्छ नत्र हुँदैन। ठिक छ, अब यहाँ प्रुफ गर्नु भनेको छ भनेपछि -1 त हुनै पर्यो हैन। ल त्यसो यहाँ लेख्छु म इक्वेसन अफ लाइन दिएको छ, के दिएको छ 2x + y + 2 = 0। यसलाई मैले मानिलिउँ इक्वेसन 1 माने। त्यस्तै गिभन पोइन्ट्सहरू के दिएको छ 3, 4 and 5, 5 भनेपछि यो ल 3, 4 यहाँ लेखेँ, 5, 5 यहाँ लेखेँ। यो 3, 4 लाई म x1 y1 मान्छु, यसलाई चाहिँ x2 y2 मान्छु। ठिक छ, अब किन x1 y1 किन x2 y2 माने भन्दाखेरि हेर्नुहोस् यो जुन दुईटा लाइन छ, यो दुईटा पोइन्ट छ, यो दुईटा पोइन्ट जोडिएर बनेको जुन लाइन लेखेको छु नि, यो लाइन वाट लेखेको लाइन हो, यो लाइनको म इक्वेसन निकाल्न गइरहेको छु। ठिक छ, त्यही भएर मैले यहाँ लेखिरहेको छु x1 y1 र x2 y2 भनेपछि इक्वेसन अफ लाइन joining 2 points 3, 4 and 5, 5 इज के हुन्छ त इक्वेसन लाइनको इक्वेसन 2 पोइन्ट फर्ममा y - y1 = y2 - y1 डिभाइडेड बाई x2 - x1 x - x1 हो, यो इक्वेसन हुन्छ। अब यहाँ हेर्नुहोस् है, तपाईलाई यो क्वेसनमा यो लाइनको इक्वेसन निकाल्नु पनि जरुरी छैन। खासमा भन्ने हो भने यो लाइनको स्लोप मात्रै निकाल्नु भयो भने तपाईले दुईटाको स्लोपलाई मल्टिप्लाई गरेर -1 प्रुफ गर्नुपर्ने त हो नि हैन। तर इक्वेसन पनि कसरी निकाल्ने भन्ने तरिका चाहिँ मैले तपाईलाई यहाँ सिकाएँ। अब हेर्नुहोस् यसलाई अलिकति हामी छोट्याउँ, यो जुन y2 - y1 x2 - x1 छ नि, हो यो नै के हो, यो लाइनको स्लोप हो। ठिक छ, त्यही भएर म यहाँ लेख्छु therefore slope of line joining the points 3, 4 and 5, 5 हो। यो जुन लाइन छ यो लाइनको स्लोप m1 माने मैले, m1 कति हुन्छ अरे y2 - y1 बाई x2 - x1। मैले इक्वेसन निकालिराखिन है, यो पुरै इक्वेसनमा मैले सबको भ्यालु हालेँ, x र y बाहेक अरू सबको भ्यालु हालेँ, x1 y1 x2 y2, अनि त्यो लाइनको के आउँछ इक्वेसन आउँछ। इक्वेसनबाट पनि तपाईँले स्लोप निकाल्न सक्नुहुन्छ, तर मैले यहाँ डिरेक्टली स्लोपको फर्मुला y2 - y1 बाई x2 - x1 हालेर निकालेँ। ठिक छ, ल y2 भनेको हाम्रो कति छ हेर्नुहोस् त, x2 y2 भनेको 5, 5 हो भनेपछि y2 भनेको 5 छ, y1 भनेको 4 छ। त्यस्तै x2 भनेको पनि 5 छ, x1 भनेको कति छ 3 छ भनेपछि 5 - 4 भनेको 1 बाई 5 - 3 भनेको यो 2 भनेपछि त्यो जुन लाइन छ यो लाइनको स्लोप चाहिँ कति आएछ m1 लेखौँ, यो लाइनको स्लोप कति आयो 1/2 आएछ। ठिक छ, यो चाहिँ मैले यसरी सेट गरेँ किनकि मैले निकालेको कुरा भयो। अब दोस्रो रेड लाइनको हामी स्लोप निकालौँ न त हैन। अगेन स्लोप अफ लाइन कुनै मैले इक्वेसन 1 लेखेको छु यहाँ हेर्नुहोस् हैन। त्यही भएर स्लोप अफ लाइन 1 लेख्छु म यसलाई। ल यसलाई चाहिँ यसको स्लोपलाई चाहिँ m2 भनौँ न, यसको स्लोप m2। फर्मुला के हो, यदि कुनै पनि लाइनको इक्वेसन दिएको छ भने त्यसको स्लोपको फर्मुला भनेको कोएफिसिएन्ट अफ माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y, यो फर्मुला हो। भनेपछि यो इक्वेसनमा हेर्नुहोस् x को कोएफिसिएन्ट कति छ, x को कोएफिसिएन्ट 2 छ, y को कोएफिसिएन्ट कति छ 1 छ, केही पनि छैन भने 1 हो नि त हैन। भनेपछि माइनस x को कोएफिसिएन्ट 2, y को कोएफिसिएन्ट कति छ 1 छ भनेपछि यसको स्लोप कति आयो -2 आयो। -2/1 भनेको त -2 नै हो नि हैन। ल देन अब m1 इन्टु m2 गरौँ न त कति हुने रहेछ। m1 भनेको 1/2 इन्टु m2 भनेको कति छ -2 छ भनेपछि 2 र 2 काट्यो, 1 इन्टु -1 भनेको कति आयो -1 आयो। हेर्नुहोस् त त्यो दुईटा लाइनको स्लोप
निकाले, एउटा लाइनको m1 स्लोप भयो, अर्को लाइनको m2 स्लोप भयो, त्यो दुईटा स्लोपलाई मैले मल्टिप्लाई गर्दाखेरि कति आइरहेको छ हाम्रो -1 आइरहेको छ। भनेपछि यदि कुनै पनि दुईटा लाइनको स्लोपलाई मैले मल्टिप्लाई गर्दा -1 आएको छ भने त्यो दुईटा लाइनहरू के हुन्छ, परपेन्डिकुलर हुन्छ हैन। यो कुरा चाहिँ याद राख्नुस्। त्यही भएर यहाँ लेख्नुस् सिन्स m1 into m2 is equals to -1 the lines are perpendicular to each other। यहाँ लेख्नुस् यसरी प्रुभड, हाम्रो प्रुफ भयो किनकि m1 into m2 भनेको -1 छ है। ल यो क्वेसन हाम्रो सिद्धियो। अब नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 8 को बी मा। इफ circumference of a circle x square plus y square minus 6x plus 2y plus c is equals to 0 b 6 pi units, find the भ्यालु अफ सी भनेर हामीलाई क्वेसनमा भनेको छ। ल यार अब हेर्नुहोस् है क्वेसनले के भनिरहेको छ। एउटा सर्कल छ अरे, यस्तो प्रकारको सर्कल छ अरे। यो सर्कलको चाहिँ हामीलाई इक्वेसन हैन सर्कमफरेन्स दिइरहेको छ, इक्वेसन हैन सर्कमफरेन्स दिइरहेको छ। सर्कमफरेन्स भनेको के हो, यो जुन रेड लाइनले मैले कोरेको छु यो सबै पुरै हैन यहाँदेखि यहाँसम्म यसरी पुरै हो, यो लाइनको इक्वेसन हो हैन। एउटा डोरी भनौँ न यसरी चुड्याएर घुमाएको हो सर्कल भनेको। भन्नु मतलब यो सर्कमफरेन्सको इक्वेसन हो। सर्कमफरेन्सको इक्वेसन भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि एउटा सर्कलको इक्वेसन हो हैन। के दिएको छ, x स्क्वायर प्लस y स्क्वायर माइनस है -6x प्लस 2y प्लस c इक्वल्स टु 0, यो एउटा के हो सर्कलको इक्वेसन दिएको छ। अब हेर्नुहोस् यो सर्कलको इक्वेसन दिएको छ अनि अर्को के दिएको छ, सर्कमफरेन्स दिएको छ कति 6 पाई हैन। ल यहाँ लेख्नु सर्कमफरेन्स अफ सर्कल, ल मैले पी लेखेँ क्यापिटल पी, यो कति दिएको छ 6 पाई युनिट्स भनेर दिएको छ। अनि अर्को दिएको छ सर्कलको इक्वेसन x स्क्वायर प्लस y स्क्वायर माइनस 6x प्लस 2y प्लस c इक्वल्स टु 0, यो सर्कलको इक्वेसन दिएको छ। अब यो सर्कलको इक्वेसनबाट हामीले रेडियस निकाल्न सक्यौँ भने हाम्रो जुन c को भ्यालु छ त्यो भ्यालु आइहाल्छ। किनकि हेर्नुहोस् कुनै पनि सर्कलको सर्कमफरेन्सको फर्मुला भनेको 2 पाई r हो। r भनेको रेडियस, पछि 2 पाई त छँदैछ, अब r थाहा पाउनु पर्यो हामीले रेडियस त हैन। सो रेडियस कति हुन्छ त त्यो हामी निकाल्न सक्छौँ यो इक्वेसनबाट हैन। c को टर्ममा होला अथवा जेसुकैको टर्ममा होला हामी निकालौँ, अनि त्यहाँबाट चाहिँ यो हाम्रो c को भ्यालु कति हुन्छ यो c को भ्यालु हामी निकाल्न सक्छौँ है। ल अब हेरौँ न त्यसलाई कसरी सल्भ गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् हामीलाई सर्कलको इक्वेसन थाहा छ, x माइनस h को स्क्वायर प्लस y माइनस k को स्क्वायर इक्वल टु रेडियसको स्क्वायर हुन्छ। h र k भनेको के हो, सेन्टर हो। भनेपछि हामीले जुन यो इक्वेसन 1 मैले लेखिरहेको छु, यो जुन सर्कलको इक्वेसन छ यसलाई हामीले यस्तो टर्ममा लग्नु पर्यो क्या, x माइनस h स्क्वायर प्लस y माइनस k स्क्वायर इक्वल टु r स्क्वायर, यस्तो टर्ममा मिलाउने गरी लग्नु पर्यो। अब कसरी लग्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् है, x वाला टर्म एक ठाउँ राख्नुहोस्, x स्क्वायर माइनस 6x एक ठाउँ भयो, प्लस y स्क्वायर प्लस 2y एक ठाउँ भयो। अब यो c लाई चाहिँ उतातिर लगिदिनुहोस्, माइनस c भयो, ठिक छ। x भएको एक ठाउँ, y भएको एक ठाउँ। अब यदि x स्क्वायरको यहाँ कुनै कोफिसिएन्ट भइदिएको भए त्यसलाई हामीले कमन लिनु पर्थ्यो, तर छैन, राम्रै भयो, अलिकति सजिलोवाला क्वेसन भयो। त्यसो भए अब मिलाउन त x हेर्नुहोस् त, x माइनस h स्क्वायर भनेको a माइनस b होल स्क्वायरमा मिलाउनु पर्यो हैन। भनेपछि a स्क्वायर माइनस 2a भनेको कति छ x छ, अब b भनेको कति हुनुपर्छ त हेर्नुहोस् यहाँ कति छ माइनस 6x छ। भनेपछि अब 2x आइसक्यो, केले मल्टिप्लाई गर्नु पर्यो यसलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो अनि त माइनस 6x हुन्छ। भनेपछि a स्क्वायर माइनस 2ab भइहाल्यो
प्लस अब के गर्नु पऱ्यो बी स्क्वायर प्लस 3 स्क्वायर गर्नु पऱ्यो। ठिक छ। अब फेरि नेक्स्टमा जाऊँ वाई स्क्वायरको टर्ममा। यहाँ के छ प्लस वाई स्क्वायर भनेको पनि के हो ए स्क्वायर प्लस 2a। अब बी कति हुन्छ हेर्नुहोस् त, यहाँ 2y छ होइन, भनेपछि 2 इन्टु वाई त भइसक्यो। त्यसो भए अब हामीले 1ले त मल्टिप्लाई गर्नु पऱ्यो, अरू केले त मल्टिप्लाई गर्नु परेन। भनेपछि वाई स्क्वायर प्लस 2 इन्टु वाई इन्टु 1 प्लस 1 को स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको टर्ममा मिलाएको इक्वल्स टु माइनस सी त यहाँ छँदैछ। अब हेर्नुहोस् तपाईँले यहाँ के कुरा थप्नु भयो त त्यो कुरा उतापट्टि लेख्नुपर्छ। यो प्लस 3 स्क्वायर यतातिर थप्नु भयो, यहाँ प्लस 1 स्क्वायर यतातिर थप्नु भयो भने चाहिँ यतातिर पनि थप्नुहोस्। इक्वल टु भन्दा उता प्लस 3 स्क्वायर र प्लस 1 स्क्वायर यता पनि हामीले थप्नु पऱ्यो, किनकि त्यो क्यान्सल हुनु पऱ्यो नि त होइन। ल अब हेर्नुहोस् है, यो भनेको हाम्रो यति जुन टर्म छ यो भनेको के हो यक्स माइनस 3 को स्क्वायर हो प्लस यति टर्म भनेको वाई प्लस 1 को स्क्वायर हो इक्वल्स टु माइनस सी प्लस 9 प्लस 1 भयो और यक्स माइनस 3 को स्क्वायर प्लस अब वाई। अब हेर्नुहोस् वाई माइनस के चाहिएको हामीलाई, त्यही भएर यहाँ माइनस लेख्नुहोस्। अनि यहाँ के हुन्छ ब्राकेटमा माइनस 1 होइन, यसको के हुने भयो स्क्वायर हुने भयो इक्वल्स टु माइनस सी प्लस 10 हुन्छ होइन। ल अब हेर्नुहोस् त यो हाम्रो स्ट्यान्डर्ड फर्ममा मिलिसकेको छ। कम्पेयरिङ दिस इक्वेसन विथ यक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायर इक्वल्स टु आर स्क्वायर, योसँग कम्पेयर गरौँ त। हेर्नुहोस् त यचको भ्यालु कति हुन्छ, यक्स माइनस एच स्क्वायर छ, यहाँ यक्स माइनस 3 स्क्वायर छ भनेपछि होइन, यहाँ यक्स माइनस 3 छ भनेपछि यचको भ्यालु आयो 3। त्यस्तै वाई माइनस के स्क्वायर छ, यहाँ चाहिँ वाई माइनस 1 को स्क्वायर छ भनेपछि के को भ्यालु कति आयो माइनस 1 आयो। अनि आर स्क्वायर भनेको कति हुने भयो हाम्रो माइनस सी प्लस 10 हुने भयो। ठिक छ। ल यच र के भनेको सेन्टर हो, सेन्टर पनि आयो, रेडियसको स्क्वायर पनि आयो भनेपछि हामीलाई त रेडियस चाहिएको, किनकि सर्कमफरेन्स भनेको के हो हेर्नुहोस् त क्वेसनमा सर्कमफरेन्स दिएको छ हामीलाई 6 पाई हो कि होइन। सर्कमफरेन्सको फर्मुला हो 2 पाई आर भनेपछि हामीलाई रेडियस चाहिएको, आरको भ्यालु रेडियस कति हुन्छ हेर्नुहोस् त स्क्वायर रुट जाँदाखेरि स्क्वायर रुट हुन्छ। माइनस सी प्लस 10 लाई मैले यसरी 10 माइनस सी लेख्न सक्छु, एउटै कुरा हो, अगाडि पछाडि गरेँ होइन। ल अब देन अब हामी लास्टतिर आयौँ है, यो क्वेसन अब हाम्रो लगभग सकिसक्यो। हामीलाई के थाहा छ सर्कमफरेन्स भनेको 6 पाई छ। सर्कमफरेन्सको फर्मुला के हो 2 पाई इन्टु रेडियस इक्वल्स टु 6 पाई। अब यो पाई र यो पाई त क्यान्सल भइहाल्यो और रेडियस भनेको 6/2 हुन्छ और रेडियस भनेको कति हुने भयो 6/2 भनेको 3, रेडियस कति छ √10 माइनस सी छ होइन, यहाँबाट इक्वल्स टु 3 भयो। अब स्क्वायर रुट जाँदाखेरि के हुन्छ स्क्वायर हुन्छ भनेपछि यहाँ 3 को स्क्वायर हुने भयो और 10 माइनस सी इक्वल्स टु 3 को स्क्वायर भनेको 9 और 10 अब माइनस प्लस 9 यता आउँदा के हुन्छ माइनस 9 हुन्छ, माइनस सी उता जाँदाखेरि प्लस सी हुन्छ, त्यही भएर सीको भ्यालु कति आउने रहेछ हाम्रो 1 आउने रहेछ। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, हामीलाई क्वेसनमा त्यही त भनेको थियो फाइन्ड द भ्यालु अफ सी भनेको थियो, हामीले सीको भ्यालु निकाल्यौँ 1। कसरी निकाल्यौँ, हामीलाई जुन इक्वेसन दिएको थियो सर्कलको त्यो सर्कलको इक्वेसनलाई हामीले स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गऱ्यौँ यक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायर इक्वल टु रेडियसको स्क्वायर होइन, त्यो टर्म मिलाएर ए माइनस बी होल स्क्वायरको टर्ममा मिलाएर कन्भर्ट गऱ्यौँ। कसरी कन्भर्ट गर्ने तपाईँलाई थाहा भइसक्यो, एक्सको टर्मलाई एक ठाउँ राख्नुहोस्, वाइवाईको टर्मलाई एक ठाउँ राख्नुहोस्, कन्स्ट्यान्टलाई इक्वल टु भन्दा उता लग्नुहोस्, अनि इक्वल टु भन्दा लेफ्टमा जति थप्नु भयो राइटमा पनि त्यति नै थप्नु पऱ्यो। त्यसरी मिलाएर रेडियस निकाल्नु भयो, सर्कमफरेन्स दिएको छ 6 पाई 2 पाई आर भन्ने फर्मुला हाल्नु भयो, त्यहाँबाट सीको भ्यालु त तपाईँले निकाल्नु भयो। ठिक छ। ल यो कोअर्डिनेट ज्योमेट्रीको हाम्रो 8 को बी नम्बरको क्वेसन यो सकिसकेको छ। अब हामी नेक्स्ट क्वेसन 9 को एमा गयौँ। यो हाम्रो ट्रिग्नोमेट्रीको क्वेसन दिएको छ। के भनिएको छ हेर्नुहोस्, प्रुभ द्याट cos 10 डिग्री माइनस sin 10 डिग्री डिवाइडेड बाई
cos 10 डिग्री प्लस sin 10 डिग्री इज इक्वल्स टु tan 35 डिग्री भनेर हामीलाई क्वेसनमा भनेको छ। यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। भनेपछि ल हेर्नुहोस् न त हामी गरौँ प्रुभ यसलाई। ल अहिले चाहिँ हेर्नुहोस् है, cos 10 डिग्री माइनस sin 10 डिग्री डिवाइडेड बाई cos 10 डिग्री प्लस sin 10 डिग्री। अब कसरी प्रुभ गर्ने त भन्ने कुरा चाहिँ हेर्नुहोस्। हजुरहरूले जबसम्म क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्न, हजुरहरूलाई जबसम्म फर्मुलाहरू दिमागमा खेल्दैन घुम्दैन, तबसम्म यस्तो ट्रिग्नोमेट्रीको प्रुभ गर्ने क्वेसन्सहरू गर्न गाह्रो हुन्छ। प्र्याक्टिस चाहिँ गर्नैपर्छ। फर्मुलाहरू सरसर्ती तपाईँलाई दिमागमा याद हुनैपर्छ है। अब यहाँ हेर्नुहोस्, म के गर्छु भन्दाखेरि सबभन्दा सुरुमा यो cos 10 डिग्रीलाई म cos 90 डिग्री माइनस 80 डिग्री लेख्न पाउँछु। 90 माइनस 80 भनेको त 10 हो हैन। यताको त मैले सेम नै लेखेँ, माइनस sin 10 डिग्री डिवाइडेड बाई, अब फेरि cos 10 डिग्रीलाई मैले यहाँ के लेख्छु, cos 90 डिग्री माइनस 80 डिग्री यताको सेम है, प्लस sin 10 डिग्री नै लेखेँ। ल अब कास्ट रुल थाहा पाउनु पर्यो। CAST कास्ट रुल यो हुन्छ हाम्रो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा ए अल पोजिटिभ छ हैन, सेकेन्ड क्वाड्रेन्टमा यस साइन र कसेक पोजिटिभ, थर्ड क्वाड्रेन्टमा ट्यान र कट, र फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ। यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री, फेरि घुमेर यो आयो कति 360 डिग्री। ल अब यहाँ हेर्नुहोस्, सबैभन्दा सुरुमा हामीले हेर्नुपर्ने हो साइनको कुरो। साइन प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरो। ल अब यहाँ एङ्गल हेरौँ है, कति छ 90 माइनस 80 छ हैन। भन्नुको मतलब 90 माइनस थीटा, 90 माइनस थीटा। अब 90 डिग्री भनेको हेर्नुहोस् यहाँबाट बढ्दै गयो 90 डिग्री भनेको यहाँसम्म हो, तर 90 डिग्रीमा 80 डिग्री घटेको छ अथवा थीटा घटेको छ भनेपछि हाम्रो घटेर कुन क्वाड्रेन्टमा आइपुग्यो, यो फर्स्ट क्वाड्रेन्टमा आइपुग्यो, किनकि माइनस छ प्लस छैन। माइनस भयो 90 डिग्रीमा अलिकति 80 डिग्री घट्यो, मतलब 10 डिग्री मात्रै भयो भनेपछि त्यो कुन हो, फर्स्ट क्वाड्रेन्ट भयो। जहिले पनि हामीले यो 0 डिग्रीको लाइनबाट सुरुवात गर्ने नाप्नलाई, ठिक छ। भनेपछि फर्स्ट क्वाड्रेन्टमा आयो, फर्स्ट क्वाड्रेन्टमा के छ ए भनेको अल पोजिटिभ भनेको सबै पोजिटिभ, त्यही भएर यो पनि भयो पोजिटिभ, ठिक छ। मुनि पनि हेर्नुहोस् cos 90 माइनस 80 छ, यहाँ पनि मुनि पनि पोजिटिभ, माथि मुनि सेम। अब पहिलो कुरो थियो साइनको कुरो, दोस्रो कुरो थियो रेसियोको कुरा, चेन्ज हुन्छ कि चेन्ज हुँदैन भन्ने कुरा। अब हेर्नुहोस्, यदि 90 डिग्री र 270 डिग्री छ भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, र यदि 0 डिग्री 180 डिग्री र 360 डिग्री छ भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। अब यहाँ हाम्रो के छ हेर्नुहोस्, कस छ अनि यहाँ कति छ 90 डिग्री छ भनेपछि यो चेन्ज हुन्छ, कस चेन्ज हुन्छ। कस केमा चेन्ज हुन्छ, कस भनेको साइनमा चेन्ज हुन्छ, त्यही भएर यहाँ साइन। मुनि पनि यहाँ हेर्नुहोस् कस छ, यहाँ पनि 90 डिग्री छ, यो पनि चेन्ज हुन्छ केमा, त्यसो भए साइनमा। अब दोस्रो कुरा रेसियो, थर्ड कुरा एङ्गलको कुरा। अब एङ्गल त जति छ त्यति राख्ने, यहाँ कति छ 90 माइनस 80 डिग्री छ, 80 डिग्री भनेको थीटा हो, त्यही भएर यहाँ पनि अब 80 डिग्री नै हुन्छ, यहाँ पनि 80 डिग्री नै हुन्छ। एङ्गल जति छ त्यति नै राखिदिने, यो तीनटा स्टेप हो है। सुरुमा हेर्ने हाम्रो साइन के हुन्छ प्लस कि माइनस, त्यसपछि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा, र थर्डमा अब एङ्गल त जे छ त्यही राखिदिने हो, हरेक क्वेसनमा त्यो मिलिहाल्यो। माइनस यहाँ मुनि छ प्लस, यहाँ साइन 10 डिग्री, यहाँ साइन 10 डिग्री छ। यसलाई मैले यसरी लम्बाएँ। अब हेर्नुहोस् यो प्लस अगाडिको लेखिराख्नु परेन, मैले यसलाई मेटाइदिएँ भनेपछि हेर्नुहोस्, ल यो कास्ट रुल पनि मैले मेटाएँ। हजुरहरूले यदि बुझ्नु भएन भने भिडियोलाई रिवाइन्ड गरेर बुझ्न सक्नुहुन्छ। तीनटा स्टेप, साइनको फर्स्टमा साइन के हुन्छ, त्यसपछि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन, र थर्डमा त एङ्गल जे छ त्यही राख्ने भइहाल्यो। ल अब हेर्नुहोस् यो हाम्रो फर्मुला मिलिरहेछ, साइन सी माइनस साइन डी भन्ने फर्मुला। साइन 80 माइनस साइन 10 छ नि त। अब साइन सी माइनस साइन डी को फर्मुला के हुन्छ, 2 cos c प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 भनेपछि यहाँ लेखौँ 2 cos c प्लस डी भनेको, सी भनेको 80 डिग्री, डी भनेको 10 डिग्री,
80 डिग्री प्लस 10 डिग्री बाई 2 इन्टु साइन सी माइनस डी भनेको 80 डिग्री माइनस 10 डिग्री बाई 2 हुने भयो डिभाइडेड बाई अब मुनि पनि फर्मुलामा मिलिरहेछ मुनि कुन फर्मुला मिलिरहेछ साइन सी प्लस साइन डी भन्ने फर्मुलामा मिलिरहेछ साइन सी प्लस साइन डी यसको फर्मुला के हो भन्दाखेरि 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 त्यही भएर यहाँ लेख्छौँ 2 साइन सी प्लस डी सी भनेको 80 डिग्री छ 80 डिग्री प्लस 10 डिग्री बाई 2 इन्टु कस सी माइनस डी बाई 2 भनेपछि कस सी भनेको 80 डिग्री माइनस डी भनेको 10 डिग्री डिभाइडेड बाई 2 हुने भयो त्यसो भए अब हेर्नुहोस् यो 2 र यो 2 त काटिहाल्यो है अब कस 80 डिग्री प्लस 10 डिग्री भनेको 90 डिग्री बाई 2 इन्टु साइन 80 माइनस 10 भनेको 70 डिग्री बाई 2 डिभाइडेड बाई साइन 80 प्लस 10 भनेको 90 डिग्री बाई 2 इन्टु कस 80 माइनस 10 भनेको 70 डिग्री बाई 2 हुने भयो भनेपछि कस 90 बाई 2 भनेको 45 डिग्री इन्टु साइन 35 डिग्री डिभाइडेड बाई साइन 90 डिग्री बाई 2 भनेको साइन 45 डिग्री इन्टु कस 70 डिग्री बाई 2 भनेको 35 डिग्री अब यहाँ हेर्नुहोस् कस 45 डिग्री भनेको 1 बाई रुट 2 इन्टु साइन 35 डिग्री डिभाइडेड बाई साइन 45 डिग्री भनेको पनि 1 बाई रुट 2 इन्टु कस 35 डिग्री भयो भनेपछि 1 बाई रुट 2 र 1 बाई रुट 2 क्यान्सिल साइन 35 डिग्री बाई कस 35 डिग्री भनेको tan 35 डिग्री किनकि साइन बाई कस भनेको के हो tan हो अब हेर्नुहोस् हामीलाई प्रुफ गर्नुपर्ने थियो tan 35 डिग्री हामीले प्रुफ गऱ्यौँ त्यही भएर लेखौँ इज इक्वल्स टु RHS प्रुफ्ड ठिक छ ल यो क्वेसन हाम्रो सकिएको छ अब हामी क्वेसन नम्बर नेक्स्ट 9 को बीमा जाम यो पनि ट्रिग्नोमेट्रीकै क्वेसन छ प्रुफ दैट के प्रुफ गर्नुपर्ने छ भने साइन a प्लस साइन a बाई 2 डिभाइडेड बाई 1 प्लस कस a बाई 2 प्लस कस a इज इक्वल्स टु tan a बाई 2 ल अब हेर्नुहोस् है हामी LHS हेरौँ के छ LHS बाट हामी प्रुफ गर्न सक्छौँ साइन a प्लस साइन a बाई 2 डिभाइडेड बाई 1 प्लस कस a बाई 2 प्लस कस a अब म साइडमा यसरी लाइन तानेर रफ यहाँ फर्मुला लेख्छु हेर्नुहोस् तपाईलाई साइन 2a को फर्मुला थाहा छ भने साइन a को फर्मुला घोकिराख्न जरुरी छैन यसको फर्मुला हो 2 साइन a कस a अब हेर्नुहोस् है हामीले एंगललाई यदि ठ्याक्कै 2 ले डिभाइड गर्यौं भने दुवैतिर एंगललाई 2 ले डिभाइड गर्ने 3 ले डिभाइड गर्ने हो भने दुवैतिर 3 ले डिभाइड गर्ने अब मैले यहाँ एंगललाई यहाँ 2 ले डिभाइड गरे भने यो एंगललाई पनि 2 ले यहाँ पनि 2 ले डिभाइड गर्छु भनेपछि साइन 2a बाई 2 भनेको यहाँ 2 2 काट्यो a बाँकी रह्यो इज इक्वल्स टु 2 साइन a बाई 2 इन्टु कस a बाई 2 हुने रहेछ हो त्यही भएर म यहाँ लेख्छु साइन a को फर्मुला 2 साइन a बाई 2 इन्टु कस a बाई 2 प्लस साइन a बाई 2 त यहाँ छँदैछ हो ल डिभाइडेड बाई यहाँ 1 प्लस कस a बाई 2 छ प्लस अब फेरि हेर्नुहोस् यहाँ कस a को मैले फर्मुला लेख्नु पर्ने छ भनेपछि मलाई कस 2a को फर्मुला त थाहा छ के हो 2 कस स्क्वायर a माइनस 1 भनेपछि यहाँ 2 ले डिभाइड गरे भने यो एंगललाई यहाँको एंगललाई पनि 2 ले डिभाइड गर्नु पर्यो भनेपछि कस 2a बाई 2 भनेको 2 2 काट्यो कस a इज इक्वल्स टु 2 कस स्क्वायर a बाई 2 माइनस 1 हुने रहेछ त्यही भएर म यहाँ लेख्छु कस a को भ्यालु कति हुने रहेछ 2 कस स्क्वायर a बाई 2 माइनस 1 हुने रहेछ भनेपछि यो माइनस 1 र यो प्लस 1 त क्यान्सल भइहाल्यो हो अब माथि हेरौँ है 2 साइन a बाई 2 इन्टु कस a बाई 2 प्लस साइन a बाई 2 छ भनेपछि यहाँ साइन a बाई 2 कमन आयो के बाँकी रह्यो 2 कस a बाई 2 बाँकी रह्यो प्लस 1 हैन डिभाइडेड बाई
मुनि अब cos a by 2 कमन लियौँ, दुईवटा टर्म मात्रै छ भनेपछि यहाँ कति बाँकी रह्यो 1 + 2 cos a by 2 बाँकी रह्यो। sin a by 2 डिभाइडेड बाई cos a by 2 यति टर्म भनेको के हुन्छ tan a by 2। अब यसलाई मिलाएर लेखौँ 2 cos a by 2 + 1 डिभाइडेड बाई यसलाई 2 cos a by 2 + 1 लेख्न पाएँ। अगाडिलाई पछाडि, पछाडिलाई अगाडि त लेखेको हो है। त्यसो भए यो न्युमेरेटर र डिनोमिनेटर क्यान्सल भयो भनेपछि कति बाँकी रह्यो tan a by 2 बाँकी रह्यो। हेर्नुहोस् त हामीलाई प्रुभ गर्नुपर्ने के थियो tan a by 2 नै थियो, हामीले प्रुभ गरिसकेका छौँ। भनेपछि इज इक्वल्स टु RHS प्रुभड। ठिक छ ल, यो 9 को बी क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामी आउँ नेक्स्ट क्वेसन 9 को सी मा। 9 को सी मा के भनेको छ भन्दाखेरि सल्भ गर्नुस् भनेको छ हामीलाई 1 - 3 tan स्क्वायर x इज इक्वल्स टु 0 डिग्री अनि यहाँ ब्र्याकेटमा दिएको छ 0 x अनि यसरी 90। भन्नुको मतलब के हो x को भ्यालु चाहिँ 0 डिग्री र 90 डिग्री को बिचमा पर्नु पर्यो अथवा 0 डिग्री र 90 डिग्री हुनु पर्यो हैन, इक्वल पनि छ नि त हैन। त्यही भएर x को भ्यालु चाहिँ 0 डिग्री पनि र 0 डिग्री देखि 90 डिग्री सम्म हुनु पर्यो, त्यो भन्दा धेरै हुनु भएन, कम पनि हुनु भएन, माइनसमा पनि हुनु भएन, 120 डिग्री पनि हुनु भएन x को भ्यालु। सो अब यहाँबाट x को भ्यालु निकाल्नु हेर्नुस् -3 tan स्क्वायर x भनेको 1 जोड्दाखेरि कति हुन्छ -1 हुन्छ भनेपछि tan स्क्वायर x भनेको -1 by -3 भयो, माइनस माइनस क्यान्सल भयो भनेपछि tan x भनेको के हो स्क्वायर रुट गर्दाखेरि स्क्वायर रुट हुन्छ, स्क्वायर रुट अफ 1/3। सो tan x भनेको 1 को स्क्वायर रुट 1 नै भयो, मुनि चाहिँ √3 यसरी लेख्न पाइयो किनकि 3 को स्क्वायर रुट 3 त बाहिर आउँदैन हैन, 1 को स्क्वायर रुट चाहिँ 1 हुन्छ, त्यही भएर 1/√3 भयो। अब हेर्नुस् tan x 1/√3 भनेको कति डिग्री हो tan को हामीले टेबल पढेका छौं, tan 30 डिग्री भनेको 1/√3 हो, tan 60 डिग्री भनेको चाहिँ √3 हो हैन, त्यही भएर यो भनेको tan 30 डिग्री हो। अब तपाईले यति मात्रै लेख्नु भयो भने अलिकति इन्कम्प्लिट हुन्छ के हैन, अलिकति यसलाई फर्दर अरु एंगलहरु पनि हामीले हेर्नु पर्ने हुन्छ। त्यसको लागि कास्ट रुलले जिन्दगी छोड्दैन है तपाईलाई। जबसम्म तपाईले कास्ट रुल सिक्नुहुन्न तबसम्म ट्रिग्नोमेट्रीको हरेक क्वेशनलाई तपाईले सल्भ गर्न सक्नुहुन्न है। ल यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। अब हेर्नुस् हाम्रो यहाँ के छ tan छ, tan भनेको कुन क्वाड्रेन्ट हो थर्ड, यो क्वाड्रेन्टमा tan के हुन्छ पोजिटिभ हुन्छ। त्यस्तै tan अर्को कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ यो ए लेखेको क्वाड्रेन्ट अल पोजिटिभ हो नि त, भनेपछि यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री र यो 360 डिग्री। ल अब tan भन्ने रेशियो पोजिटिभ हुन्छ कहाँ यो थर्ड क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा, भनेपछि यो 180 डिग्रीमा प्लस गर्नु पर्यो, 180 डिग्री प्लस थीटामा पोजिटिभ हुन्छ, त्यस्तै 270 डिग्री माइनस थीटामा पोजिटिभ हुन्छ, 0 डिग्री प्लस थीटामा पोजिटिभ हुन्छ, 90 डिग्री माइनस थीटामा चेन्ज हुन्छ। तर मेन कुरा के याद राख्नु पर्यो भने 90 डिग्री र 270 डिग्री हामीले लिन मिल्दैन, किनकि 90 डिग्री र 270 डिग्री लिम भने tan भन्ने रेशियो चेन्ज भएर कटमा पुग्छ हो, त्यही भएर यो 90 डिग्री वाला र यो 270 डिग्री वाला त क्यान्सल भइहाल्यो। भनेपछि बाँकी रह्यो के 180 डिग्री प्लस थीटा बाँकी रह्यो, यहाँ 0 डिग्री प्लस थीटा भनौं अथवा 360 डिग्री प्लस थीटा भनौं, यो बाँकी रह्यो। त्यसो यहाँ लेख्न सकिन्छ हामी tan 180 डिग्री प्लस अब थीटा भनेको कति हो त्यही 30 डिग्री, त्यही भएर 30 डिग्री। त्यस्तै tan अब 0 डिग्री प्लस थीटा गर्नु भने 0 डिग्री प्लस 30 डिग्री हुन्छ, त्यो भनेको 30 डिग्री नै हो, यहाँ आइसकेको छ त्यही भएर लेखिराख्नु परेन। तपाईले लेख्न सक्नुहुन्छ 360 डिग्री प्लस 30 डिग्री चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ठीक छ, यसरी तपाईहरुले एंगललाई लेख्नुस्। और tan x भनेको tan 30 डिग्री, tan 180 मा 30 डिग्री जोड्दा कति हुन्छ 210 डिग्री, त्यस्तै tan 360 मा 30 जोड्दाखेरि 390 डिग्री। भनेपछि x को भ्यालु के आयो एउटा 30 डिग्री आयो, अर्को 210 डिग्री आयो, अर्को 390 डिग्री आयो। अब हेर्नुस् क्वेशनमा हामीलाई के भनेको छ x को भ्यालु 0 डिग्री र 90 डिग्री को बिचमा हुनु पर्यो, भनेपछि हाम्रो एन्सर के हुने रहेछ x को भ्यालु 30 डिग्री मात्रै हुने रहेछ। त्यही भएर तपाईले लेख्नुस् हियर
0 डिग्री यक्सको भ्यालु 0 डिग्री भन्दा ग्रेटर अर इक्वल टु र लेस देन 90 डिग्री हुनुपर्छ। त्यही भएर यक्सको भ्यालु भनेको हाम्रो 30 डिग्री मात्रै हुन्छ। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। ल यसरी तपाईले पुरै यो कम्प्लिट गर्न सक्नुहुनेछ। अब नेक्स्ट क्वेशनमा जाम। हाम्रो क्वेशन नम्बर रहेको छ 10 को ए। यो हामीलाई भेक्टरको क्वेशन दिएको छ। भेक्टर चाहिँ विद्यार्थीहरूलाई एकदमै गाह्रो लाग्ने टपिक छ है। धेरैसो विद्यार्थीहरूलाई यो गाह्रो लाग्छ तर एकदम सजिलो हुन्छ। हेर्नुस् कति सजिलो छ है। प्रुभ दैट द भेक्टर्स 3i - 2j and 12i - 8j are parallel to each other। दुईटा भेक्टर्सहरु दिएको छ। त्यो दुईटा भेक्टरहरु चाहिँ प्यारलल छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ हैन। म त्यही भएर यहाँ लेख्छु लेट सुरुकोलाई मैले ए भेक्टर माने। यो 3i - 2j जुन छ त्यसलाई मैले ए भेक्टर माने। त्यस्तै अर्कोलाई मैले बी भेक्टर माने 12i - 8j लाई। अब यो दुईटा भेक्टरहरु के छ प्यारलल छ भनेर प्रुभ गर्नुपर्ने छ। अब प्यारलल भनेको कति डिग्री हो 0 डिग्री हो हैन। ठ्याक्कै 0 डिग्री छ भने त्यो भनेको प्यारलल हुन्छ। अनि 90 डिग्री छ भने के हुन्छ परपेन्डिकुलर हुन्छ हो। त्यही भएर अब हामीले यो दुईटा भेक्टर बीचको एंगल चाहिँ हामीले यदि 0 डिग्री निकाल्न सक्यौं भने हाम्रो जुन यो दुईटा भेक्टरहरु के हुन्छ प्यारलल हुन्छ है। अब हेर्नुस् हामीलाई के थाहा छ भन्दाखेरि ए भेक्टर र बी भेक्टर मल्टिप्लाई डट प्रोडक्ट कति हुन्छ ए भेक्टर को मोडुलस इन्टु बी भेक्टर को मोडुलस इन्टु cos थीटा। यो थीटा भनेको के हो एंगल हो। यो थीटा चाहिँ हामीले 0 डिग्री प्रुभ गर्नुपर्ने छ हो। त्यो 0 डिग्री भयो भने यदि थीटाको भ्यालु 0 डिग्री आयो भने यो हाम्रो दुईटा भेक्टरहरु के हुन्छ प्यारलल हुन्छ। यदि थीटाको भ्यालु 90 डिग्री आयो भने परपेन्डिकुलर हुन्छ हैन। सिम्पल कुरा हो। ल त्यसो भए अब नाउ निकालौं एक भेक्टरको मोडुलस कति हुन्छ। ए भेक्टरको मोडुलस भनेको हेर्नुस् यहाँ 3i - 2j छ। 3i - 2j को के हो मोडुलस हो। यसको मोडुलस कति हुन्छ √i को कोएफिसिएन्ट 3 स्क्वायर प्लस j को कोएफिसिएन्ट -2 को स्क्वायर भनेको 3 को स्क्वायर 9 प्लस 4 भनेपछि √ओभर कति हुन्छ 13। ठीक छ। त्यस्तै बी भेक्टरको मोडुलस निकालौं। यो भनेको 12i - 8j को मोडुलस है। 12i - 8j को मोडुलस यो भनेको √12 को स्क्वायर प्लस j को कोएफिसिएन्ट छ -8 त्यही भएर -8 को स्क्वायर यो भनेको 144 प्लस 8 8 जा 64 हुने भयो। अब 144 र 64 जोड्ने भने कति हुन्छ 208 हुन्छ। ठीक छ। 208 लाई हामीले के गर्न सक्छौं भने गरौँ एकचोटी हेरौँ न त। 2 1 जा 2 0 जा 2 4 जा 2 5 जा 2 2 जा 2 2 जा 2 6 जा 2 13 जा भनेपछि 2 स्क्वायर र 13 हुने रहेछ। 2 स्क्वायर इन्टु 2 स्क्वायर इन्टु 13 हुने रहेछ। मैले किन स्क्वायर लेखेँ किनकि यो स्क्वायर रुट छ त्यही भएर दुईटा 2 बाहिर आयो √13 यो भनेको 4√13 हुने भयो। सिम्पल है। ल अब देन ए डट बी भनेको हाम्रो ए को मोडुलस इन्टु बी को मोडुलस इन्टु cos थीटा भयो। ए डट बी डट प्रोडक्ट भनेको है। ल ए भेक्टर कति छ 3i - 2j छ डट बी भेक्टर कति छ 12i - 8j छ। ए भेक्टर को मोडुलस √13 इन्टु बी भेक्टर को मोडुलस 4√13 इन्टु cos थीटा हो। अब यहाँ हेर्नुस् अब यसरी भेक्टरको जुन हामीले प्रोडक्ट गर्छौं यो गर्ने बेलामा तरिका त अगाडि नै हो तर एउटा कुरा के याद राख्नुस् भन्दाखेरि भेक्टरको जहिले पनि यो डट प्रोडक्ट लिने बेलामा i डट i भनेको 1 हुन्छ र j डट j पनि कति हुन्छ 1 नै हुन्छ। त्यस्तै i डट j 0 हुन्छ भन्नुको मतलब j डट
आई पनि कति हुन्छ 0 नै हुन्छ हो। त्यही भएर तपाईले यो 3i र 12i मल्टिप्लाई गर्नु भने 3 2 जा 12i डट आई हुन्छ। अब 3i र 8j मल्टिप्लाई गर्नु भने डाइरेक्ट 0 किनकि i डट j भनेको 0 त्यही भएर मैले त्यो मल्टिप्लाई गरिरकिन ठीक छ। सो अब फेरि -2 को पालि आयो -2 ले यो 12 लाई यहाँ -2j छ यहाँ 12i छ j र i मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ 0 हुन्छ त्यही भएर मैले गरिरकिन। अब फेरि -2j ले -8j लाई माइनस माइनस प्लस 2 8 जा 16 हैन ए यहाँ 3 र 12 मल्टिप्लाई गर्नु पर्यो नि त हैन 3 12 जा 36 हुन्छ है सुरुमा 2 8 जा 16 j डट j भनेको यहाँ j डट j नै लेखौँ अहिलेको लागि ल √13 इन्टु √13 भनेको 13 भयो 4 छदैछ cos थीटा भनेपछि 36 i डट i भनेको 1 हुन्छ प्लस 16 इन्टु j डट j भनेको पनि 1 हुन्छ 13 4 जा कति हुन्छ 52 cos थीटा और 36 इन्टु 1 भनेको 36 16 इन्टु 1 भनेको 16 त्यही भएर डाइरेक्ट गरेँ मैले 36 प्लस 16 गरेँ यो भनेको पनि 52 इज इक्वल्स टु 52 cos थीटा हुने भयो। मैले मुनिको मेटाएँ है तपाईहरुले चाहिँ भिडियो रिमाइन्ड गरेर नोट गर्न सक्नुहुनेछ। और 52 डिवाइडेड बाइ 52 इज इक्वल्स टु cos थीटा भनेपछि cos थीटा को भ्यालु कति आयो 1 आयो हो। अब cos थीटा cos कति डिग्री भनेको 1 हुन्छ हेर्नुस् sin 0 डिग्री भनेको 0 हुन्छ तर cos 0 डिग्री भनेको 1 हुन्छ त्यही भएर यो भनेको cos कति हो 0 डिग्री हो। सो यहाँबाट थीटा को भ्यालु कति आयो 0 डिग्री आयो त्यही भएर here थीटा इज इक्वल्स टु 0 डिग्री therefore vectors A and B are parallel to each other हामीलाई प्रुभ गर्नु भनेको थियो प्यारलल छ भनेर हामीले प्रुभ गर्यौं है किनकि थीटा को भ्यालु कति आयो 0 डिग्री आयो इट इज प्रुभड। हेर्नुस् क्वेशनमा हामीलाई प्रुभ गर्नु भनेको थियो प्यारलल हुन्छ भनेर हैन हामीले प्रुभ गर्यौं ल यो क्वेशन हाम्रो सक्यो 10 को ए। अब हामी 10 को बी मा जाम 10 को बी मा के भनेको छ भन्दाखेरि O is the midpoint of line MN if the position vectors of points O and N are 3i plus j and I vector respectively find the position vector of point m भनेको छ है। ल यहाँ हेर्नुस् क्वेशनले के भनिरहेछ भन्दाखेरि एउटा यस्तो लाइन छ अरे यो लाइन भनेको के हो mn भन्ने लाइन हो र यो जुन o छ यो o भनेको चाहिँ के हो यो लाइनको ट्यागको मिड पोइन्ट हो। अब हामीलाई पोजिसन भेक्टर दिएको छ o पोइन्ट को र n पोइन्ट को चाहिँ हामीलाई पोजिसन भेक्टर दिएको छ है। म लेख्छु यहाँ गिवन पोजिसन भेक्टर अफ ओ यसलाई सिम्पली एउटा p भन्ने पोइन्ट लिए मैले हैन भेक्टरको ओरिजिन भनेको p भन्ने पोइन्टबाट छ भनेपछि po भेक्टर भनेको कति हुने रहेछ 3i plus j हुने रहेछ। त्यस्तै पोजिसन भेक्टर अफ n भनेको pn भेक्टर यो चाहिँ i भेक्टर छ भने हामीलाई के निकाल्नु भनेको छ पोजिसन भेक्टर अफ m pm कति हुन्छ त्यो हामीलाई क्वेशनले निकाल्नु भनिरहेछ व्हाट इज द पोजिसन भेक्टर अफ पोइन्ट m ठीक छ। अब मिड पोइन्ट हो मिड पोइन्टमा यो के हुन्छ दुईटै साइड बराबरी हुन्छ। अब
एउटा पोइन्ट मानिलिउँ न त ल यो पी भन्ने पोइन्ट हो अरे यो चाहिँ भेक्टरको ओरिजिन पोइन्ट हो अरे हैन भनेपछि यहाँबाट यहाँसम्मको एउटा पोजिसन भेक्टर पीएम अर्को यहाँसम्मको पिओ अर्को यहाँसम्मको यसरी पिएम हैन डायग्राममा तपाईले देखाउनु पर्यो भने यसरी देखाउन सक्नुहुन्छ ल है अब पीएम भेक्टर हामीले कसरी निकाल्ने त हेरौँ है अब यहाँ हेर्नुस् है हाम्रो ओ भनेको के हो मिड पोइन्ट हो त्यही भएर हाम्रो एउटा मिड पोइन्ट फर्मुला छ बाई मिड पोइन्ट फर्मुला मिड पोइन्ट फर्मुलाले के भन्छ भन्दाखेरि अथवा मिड पोइन्ट थ्योरमले के भन्छ भन्दाखेरि हाम्रो पीओ जुन भेक्टर छ ओ भनेको त मिड पोइन्ट हो हैन ओ भनेको त मिड पोइन्ट हो त्यही भएर पीओ भनेको चाहिँ के हुन्छ पीएम भेक्टर प्लस पीएन भेक्टर डिवाइडेड बाइ 2 हुन्छ किनकि मिड पोइन्ट हो यो भनेको मिड पोइन्ट फर्मुला दुईटा छेउको पोजिसन भेक्टरलाई 2 ले डिवाइड गरौँ अथवा दुईटा छेउको जुन इन्टको पोइन्ट्सहरुको पोजिसन भेक्टरको एभरेज लियौँ भने हाम्रो मिड पोइन्टको पोजिसन भेक्टर आउँछ भन्ने कुरा हो हैन ल सो अब हेर्नुस् हामीले निकाल्नु पर्ने छ पीएम भेक्टर त्यही भएर यो 2 यता आएर मल्टिप्लाई हुन्छ 2 पीओ भेक्टर इज इक्वल्स टु पीएम भेक्टर प्लस पीएन भेक्टर भनेपछि 2 पीओ भेक्टर माइनस पीएन भेक्टर इज इक्वल्स टु के हुने रहेछ पीएम भेक्टर हुने रहेछ हो ल और 2 पीओ भेक्टर कति छ 3i प्लस जे छ माइनस पीएन भेक्टर कति छ आई भेक्टर छ इज इक्वल्स टु पीएम भेक्टर और 3 2 जा 6i प्लस 2 इन्टु जे भनेको 2j माइनस आई भेक्टर इज इक्वल्स टु पीएम भेक्टर भनेपछि पीएम भेक्टर कति आयो हेर्नुस् त 6i माइनस आई भनेको 5i प्लस 2j हो यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो यम भेक्टरको पोजिसन भेक्टर अफ पोइन्ट यम भनेको पीएम भयो लेख्न सक्नुहुन्छ व्हिच इज रिक्वायर्ड पोजिसन भेक्टर अफ पोइन्ट यम ठीक छ ल अब हामी नेक्स्ट क्वेसनमा हम 10 को सी यो चाहिँ हाम्रो ग्रुप बी को लास्ट क्वेसन रहेको छ हाम्रो 2 मार्क्स को यो लास्ट क्वेसन चाहिँ एउटा सिम्पल डेफिनेसन को छ व्हाट डु यु मीन बाई मीन डेभिएसन भनेको के हो भनेर हामीलाई क्वेसनमा भनेको छ अनि राइट इट्स फर्मुला मीन डेभिएसन निकाल्ने फर्मुला के हो त त्यो पनि हामीलाई निकाल्नु भनेको छ है ल अब हेर्नुस् है मीन डेभिएसन को के हो त डेफिनेसन हेर्नुस् मीन डेभिएसन भनेको चाहिँ हेर्नुस् जस्तो अब हाम्रो एउटा सेन्ट्रल भ्यालु हुन्छ क्या जस्तो हामी मीन मेडियन मोडलाई हामी के भन्छौं सेन्ट्रल भ्यालु भन्छौं हो त्यो जुन सेन्ट्रल भ्यालु भन्दा हैन हाम्रो जुन आएको भ्यालु छ हैन जुन मीन डेभिएसन हामी निकाल्छौं त्यो भ्यालु जुन छ नि त्यो चाहिँ के भन्दाखेरि कति डेभिएट भयो कति पर गयो सेन्ट्रल भ्यालु भन्दा हाम्रो आएको भ्यालु कति पर गयो हो त्यसको एभरेज भनेको हाम्रो के हो मीन डेभिएसन हो मीन भनेको एभरेज डेभिएसन भनेको डेभिएट हुनु पर जानु भनेपछि हाम्रो सेन्ट्रल भ्यालु भन्दा हाम्रो आएको भ्यालु कति पर गयो हो त्यो पर गएको एभरेज हामीले लियौं भने त्यसलाई नै हामी भन्छौं मीन डेभिएसन त्यही भएर हामी यहाँ लेख्न सक्छौं मीन डेभिएसन इज द मीन अथवा एभरेज अब एभरेज लेखौं है इज द एभरेज अफ द के को एभरेज भन्दाखेरि डेभिएसन को एभरेज के रे एभरेज अब कस्तो खालको डेभिएसन एब्सोल्युट डेभिएसन है एब्सोल्युट डेभिएसन को एभरेज टेकन फ्रम द कस्तो खालको भ्यालु सेन्ट्रल भ्यालु के हो त सेन्ट्रल भ्यालु भनेको हाम्रो मीन मेडियन मोड भनेको चाहिँ के हो सेन्ट्रल भ्यालु हो मीन
मिडियन और मोड ब्र्याकेटमा लेखेँ मैले। यो भनेको के हो? मिन डेभिएसन हो। अब मिन डेभिएसनलाई अर्को भाषामा के पनि भन्न सकिन्छ? एभरेज डेभिएसन, किनकि मिन भनेको एभरेज हो, त्यही भएर त्यसलाई एभरेज डेभिएसन पनि भनिन्छ। त्यही भएर लेख्छु म इट इज अल्सो कल्ड एभरेज डेभिएसन है। अब हेर्नुहोस्, हामीलाई मिन डेभिएसन चाहिँ के भनेको छ? निकाल्नु भनेको छ, फर्मुला लेख्नु मिन डेभिएसनको भनेको छ। त्यसो भए अब हेर्नुहोस्, हामीले मिन डेभिएसन चाहिँ मिडियनबाट पनि निकाल्न सक्छौँ अथवा मिनबाट पनि निकाल्न सक्छौँ, अनि त्यस्तै मोडबाट पनि हामीले मिन डेभिएसन निकाल्न सक्छौँ हो। सो मिन डेभिएसन फ्रम मिनको फर्मुला के, मिन डेभिएसन फ्रम मिडियनको फर्मुला के र मिन डेभिएसन फ्रम मोडको फर्मुला के, त्यो तिनटै हामीले फर्मुला लेख्नु पर्यो। ठिक छ? यहाँ हेर्नुहोस्, मिन डेभिएसन एमडी लेखेँ फ्रम मिनको फर्मुला के हो त्यसको फर्मुला? अब हेर्नुहोस्, यो डिस्क्रिट सिरिजमा, कन्टिन्युस सिरिजमा र हाम्रो उयो सिरिजमा, हाम्रो डिस्क्रिट सिरिजमा फरक हुन्छ है। तिनटै सिरिजमा हाम्रो मिन डेभिएसन फ्रम मिनको फर्मुलाहरू चाहिँ फरक हुन्छ। अब एउटा म जेनरल फर्मुला लेख्छु, हेर्नुहोस् है। अब हाम्रो यदि यो डिस्क्रिट सिरिज छ भने समेसन यफ हैन यक्स माइनस यक्स बार को मोडुलस डिभाइडेड बाई यन, यो फर्मुला भयो। अब यसमा यदि हाम्रो इन्डिभिजुअल सिरिज भयो भने यो फ्रिक्वेन्सी हुँदैन, यफ हुँदैन हैन। यो चाहिँ अहिले डिस्क्रिट सिरिजको फर्मुला भयो। त्यस्तै कन्टिन्युस सिरिज भयो भने चाहिँ यो यफ चाहिँ हुन्छ, तर यो यक्सको ठाउँमा के हुन्छ? यो यक्सको ठाउँमा यम हुन्छ। यम भनेको मिड भ्यालु हो हैन। कुरा यसरी बुझ्नुहोस्, तपाईँले एउटा यसरी यो मात्रै फर्मुला लेख्नु भयो भने पनि हुन्छ है, मिन डेभिएसन फ्रम मिनको फर्मुला। त्यस्तै मिन डेभिएसन फ्रम अब मिडियनमा जाउँ न त। समेसन यफ यक्स माइनस, अब यहाँ अघि मिन थियो त्यही भएर मिन डेभिएसन फ्रम मिन थियो, त्यही भएर यक्स बार यहाँ चाहिँ यसरी यमडी लेख्नु पर्यो। यो भनेको चाहिँ मिडियन हो डिभाइडेड बाई यन हैन। सेम कुरा सेम हो। इन्डिभिजुअल सिरिज भएको भए यहाँ यो यफ फ्रिक्वेन्सी हुँदैन थियो। त्यस्तै यो चाहिँ डिस्क्रिट सिरिजको फर्मुला हो। यदि कन्टिन्युस सिरिज भएको भए यो जुन एक्सको ठाउँमा के हुन्थ्यो? यम हुन्थ्यो। यम भनेको मिड भ्यालु हुन्थ्यो हैन। ल त्यति त फरक हो। त्यस्तै मिन डेभिएसन फ्रम मोडको फर्मुला चाहिँ के हो भन्दाखेरि, मैले यो पनि डिस्क्रिट सिरिजकै लागि लेखेँ, यक्स माइनस मोडको मोडुलस डिभाइडेड बाई यन, यो फर्मुला भयो हाम्रो। यो पनि डिस्क्रिट सिरिजको लागि भयो। कुरा बुझिहाल्नु भयो। इन्डिभिजुअल सिरिज भयो भने यफ हुँदैन र कन्टिन्युस सिरिज भयो भने यक्सको ठाउँमा यम हुन्छ भनेको मिड भ्यालु हुन्छ। तपाईँ यहाँ लेख्न सक्नुहुन्छ वेयर यफ भनेको के हो? फ्रिक्वेन्सी, अनि यक्स बार भनेको मिन, यक्स बार भनेको मिन हो। यमडी भनेको मिडियन हो र यम ओ भनेको के हो? मोड हो, मोड। त्यस्तै यन भनेको चाहिँ के हो? टोटल फ्रिक्वेन्सी हो, सबै फ्रिक्वेन्सी जोड्दाखेरि कति हुन्छ? तपाईँ टोटल नम्बर अफ स्टुडेन्ट्स पनि भन्न मिल्छ, टोटल नम्बर अफ लेबर, जस कति नम्बर अफ आइटम्स छ हैन, लेख्न सक्नुहुन्छ। टोटल नम्बर अफ आइटम्स भनेर पनि लेख्न सक्नुहुन्छ। यो कुरा भयो। यसरी हामीले मिन डेभिएसन निकाल्न सक्छौँ है। ल हाम्रो ग्रुप बी को जुन 13 वटा क्वेसन्स थियो, त्यो 13 वटा क्वेसन्सको हामीले सल्युसन गरिसकेका छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला, र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा हामीलाई केही सल्लाह सुझाव दिनु परेमा यो नम्बर 9849595895 मा हैन, यो जुन व्हाट्सएप त्यस्तै भाइबर र टेलिग्राममा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।